सो फाइनली फ्रेन्ड्स हामी मेसीको घर अगाडि आइपुगेका छौँ. सो त्यहाँ छ, लेट मी सो यु. यो चाहिँ मेसीको घरको कम्पाउन्ड हो. नमस्ते साइक्रस फ्याम, वेलकम टु अनदर भिडियो. आज म गाडीबाट भिडियो किन स्टार्ट गर्दैछु भने आज हामी बार्सिलोना सिटीभन्दा अलिकति बाहिर जाँदैछौँ. साथी सुरेशको चाहिँ आज बार्सिलोना बाहिर एउटा मिटिङ छ, सानो खाले मिटिङ, त्यो भएर हामी बाहिर जाँदैछौँ. त्यो दौरानमा एउटा कुरा ठ्याक्क दिमागमा आयो, जस्तै वेन एभर पिपल नो द्याट आई लिभ इन बार्सिलोना, एउटा कुरा जहिले पनि सोधिरहन्छ मलाई, दाइ तपाईँले मेसी भेट्नु भएको छ भनेर. अनि त्यो क्वेसनको एन्सर चाहिँ म यसरी दिन चाहन्छु. जबदेखि म बार्सिलोना सिफ्ट भएँ डेनमार्कबाट 2016 म बस्ने ठाउँबाट क्याम्प नौ अर्थात् बार्सिलोना फुटबल क्लबको अफिसियल स्टेडियम चाहिँ जम्मा 10 मिनटको डिस्टेन्समा थियो. म खासै फुटबलको पाराखी त होइन, तर पनि कन्ट्री अफ फुटबल भनिने देश स्पेनमा बसिसकेपछि त्यसमाथि पनि संसारको एकदम लोकप्रिय क्लबहरूमध्येको एक लोकप्रिय क्लब एफसी बार्सिलोनाको नजिकै बसिसकेपछि गेम हेर्न त पक्कै गयो होला, अथवा मेसीले त पक्कै भेट्यो होला भन्ने कौतूहल त धेरैलाई जाग्न सक्छ. भलै म मेड्रिडको वा बार्सिलोनाको डायड फ्यान चाहिँ होइन, तर पनि मलाई मेसी र क्रिस्टियानो रोनाल्डो यी दुवै खेलाडी नै हाम्रो समयको उत्कृष्ट खेलाडी हुन् जस्तो चाहिँ लाग्छ. क्याम्प नौको नजिकै बसेर पनि गेम हेर्न गएन भन्ने कुरा सुन्दाखेरि तपाईँलाई अचम्म लाग्न सक्छ है. जस्तै सबै विदेशीहरूले सबै नेपालीहरूले सगरमाथा देखिसके होला अथवा चढिसके होला जस्तो लाग्छ नि, त्यस्तै बार्सिलोना सिटीमा बसिसकेपछि मेसीलाई भेटे होला, नभए देखेसम्म त होला नि भन्ने लाग्नु स्वाभाविक नै हो. गेम चाहिँ प्रत्यक्ष स्टेडियममा हेर्ने मौका नजुरे पनि स्टेडियम चाहिँ धेरैबाट गइरहेको छु. बिल्बाओको एथलेटिक बिल्बाओ स्टेडियममा पनि पुग्नु पाएको छु र बार्सिलोनाको क्याम्प नौमा पनि एक दुईचोटि पुगेको छु. फेरि यो भिडियो आउँदै गर्दा साइक्रेस त बार्साको फ्यान रहेछ भन्ने अपव्याख्या चाहिँ नलागोस्, किनभने हामी छिट्टै नै धारणा बनाइहाल्छौँ. त्यसको एउटा इक्जाम्पल म यहाँ भिडियोमा देखाउँदैछु. मेरो साथी सुरेश चाहिँ डायर्ड फ्यान अफ रोनाल्डो, रियल मेड्रिडको एकदम ठुलो फ्यान हो, अहिले त अब जुभेन्टसमा गएको छैन. अनि हाम्रो राज दाई जो अहिले ड्राइभ गराउनु भएको छ, उहाँ चाहिँ बार्सिलोनाको डायर्ड फ्यान, उहाँलाई चाहिँ मेसी एकदम मनपर्छ होइन. अनि दे बोथ ह्याभ गन टु वाच एल क्लासिको टुगेदर. सुरेश चाहिँ मेड्रिडको फ्यान, दाई चाहिँ बार्साको फ्यान. अब सँगै बसेर संसारमा सबैभन्दा बढी हेरिने गेम भनौँ न एल क्लासिको, त्यो हेर्दा कस्तो अनुभूति भयो त्यो जान्नेछौँ. सो अब हामी दाईसँग सोध्दैछौँ होइन, लिभिङ इन बार्सिलोना एन्ड सपोर्टिङ बार्सिलोना, यो कस्तो फिल हुन्छ, त्यसमाथि एल क्लासिको जाँदाको फिल कस्तो भयो, अनि रोनाल्डो र मेस्सीमा उहाँको धारणा के छ, अनि द वर्ल्ड इज काइन्ड अफ डिभाइडेड इन्टु रोनाल्डो एन्ड मेस्सी होइन. कस्तो भने चाहिँ अब पहिला त म नेपालमै बार्साको जेस त्यति गेम हेर्न त पाउँथेन, तर पनि जेस अलिअलि बार्सा यो जब के अरे रोनाल्डिनो अनि तब खेल थाल्थ्यो नि, जब 2002 वर्ल्ड कप हुँदाखेरि हाम्रो जापानमा, त्यति बेला ब्राजिलले जित्ने बेला रोनाल्डिनोको एकदम फ्यान म. त्यसपछि जब रोनाल्डिनो चाहिँ बार्सिलोनामा आयो, त्यसपछि नै बार्सिलोनाले धेरै कपहरू जित्न थाल्यो, के गर्न थाल्यो नि त. त्यो बेलादेखि गेम हेर्नुहुन्थ्यो? 2002 हेर्न थालेँ मैले, भनौँ 1998 अलिअलि थाहा छ मलाई. त्यो त फ्रान्सले जित्दा थियो, 1998 हुँदाखेरि फ्रान्सले जित्यो. त्यसपछि अनि लगत्तै अब त्यसको 2-3 वर्षपछि म स्पेन आएँ, बार्सिलोना आएँ, त्यस 2005 त्यसपछि बार्सिलोना बस्दाखेरि जस गेम हेर्ने जस नेपालमा जस्तो झन् एकदम टिभीमा अब नेपालमा त फ्रीमा हेर्न पाउँछ नि त गेमहरू, यहाँ त अब त्यस्तो कि बारमा गएर हेर्नु पऱ्यो. नेपालमा तपाईँ त्यो टाइम भन्नु 2003 त अब के केबलमा हेर्नुहुन्थ्यो कि भएर? त्यति बेला चाहिँ 2003 हाम्रो केबल अब लोकल केबल हुन्थ्यो नि, लोकल केबलले घर घरमा जोड्नु पर्थ्यो. त्यति बेला टेन स्पोर्ट भन्ने च्यानलबाट आउँथ्यो, टेन स्पोर्ट. त्यति बेला यहाँ त अब जस्तै घरमा फुटबल जोड्नलाई त अलिक महँगै छ कि, जस एक्स्ट्रा जोड्नु पर्छ, जोड्नु पऱ्यो अनि पैसा लाग्यो कि कि त अब के अरे बारमै गएर चाहिँ अब बसेर हेर्नु पऱ्यो. बारमा हेर्ने अब कस्तो भने यहाँ बारमा सबै अब सबै स्टुडियोमा गएर हेर्न त भ्याउँदैन होइन, सक्दैन पनि. त्यही त अब बारमा गएर कोही अब म्याड्रिडको फ्यान हुन्छ, कोही बार्सिलोनाको फ्यान हुन्छ, अब झन् एक्साइटेड भयो, आएको कहाँ मुभमेन्ट एकदम है, एभ्री मुभमेन्ट चाहिँ अब गोला नै यसलाई उयो त यहाँ त बार्सिलोनाको लाँदाखेरि
बार्सा कराउँछ म्याड्रिडको मान्छे रिसाउँछ फेरि उताहरू म्याड्रिडले गोल हान्दाखेरि फेरि बार्सिला अब यो त बार्साकै मतलब भनौँ न प्रोभिन्स बार्साकै स्टेट हो होइन अनि यहाँ चाहिँ अब बार्साको फ्यानहरू होइन जस्तै अरू क्लबको फ्यानहरू आयो क्लबमा सपोर्ट गरेर भन्दा त्यस्तो हानान हुने फाइट हुने अनि फिजिकल्ली झगडा हुने हुन्छ कि भन्दा यस्तो त मैले अहिलेसम्म चाहिँ थाहा छैन है जस्तो हामी चाहिँ के अरे फ्यानहरू एक आपसमा अब रियल म्याड्रिड फ्यान क्लब छ अब बार्सिलोना फ्यान क्लब के चाहिँ एकासँग गाली त्यो चाहिँ बेकारै जस्तो लाग्छ किनकि यहीँको मान्छेहरूलाई यहीँको मान्छे यहीँ जन्मेको बार्सिलोना जन्मेको मान्छेहरूसित अब म्याड्रिडको फ्यान हुन्छन् होइन सपोज अब के अरे मेरो साथीहरूको छ अब छोरा चाहिँ के अरे बार्साको फ्यान बाउ चाहिँ म्याड्रिडको फ्यान हुन्छ होइन यहाँ पनि अब त्यो चाहिँ एक नर्मल है मलाई त केही जस्तो लाग्दैन अब हाम्रो अब सुरेश भाइ भनौँ न सुरेश भाइ म्याड्रिडको फ्यान म चाहिँ बार्सिलोना फ्यान हामी प्रायः सधैँ गेम सँगै बसेर हेरिन्छ अब उसले बार्सा अब उसले म्याड्रिडले सपोर्ट गर्छ मैले अब सधैँ मैले चाहिँ बार्सिलोना सपोर्ट गर्छु तर पनि हामी सधैँभरि फेरि गेममा चाहिँ अब जे रिसाइस हुन्छ ए भनिन्छ होइन अब बाहिर हिँडेर चाहिँ सँगै सधैँभरि एभ्री मोमेन्ट हामी सँगै हुन्छ त्यस्तो अब हामीसँग म्याड्रिडको डायर्ड फ्यान पनि छ सुरेश होइन सो तिमी कहिलेदेखि म्याड्रिडको फ्यान थियो म्याड्रिडको डायर्ड फ्यान त होइन रोनाल्डोको डायर्ड फ्यान म्याड्रिडको डायर्ड फ्यान हो नि फुटबलको लागि चाहिँ फेरि रगत चाहिँ मेरो व्हाइटै हो होइन लोस ब्लाङ्कोस यहाँ भन्छ स्पेनिसमा चाहिँ होइन अब म चाहिँ फ्यान चाहिँ 2007 हो मलाई स्पेन पनि फर्स्टमा फुटबलमा स्पेन मेरो फेभरेट टिम थियो होइन कन्ट्रीमा चाहिँ अनि त्यसपछि रियल म्याड्रिड चाहिँ मेरो पहिलेदेखिको फेभरेट थियो अब बेकहामहरू हुँदादेखि रोबिन हुँदादेखिको त्यसपछि चाहिँ अब क्रिस्टियानो रोनाल्डो चाहिँ म्यान्चेस्टरमा खेल्दाखेरि चाहिँ म एज अ प्लेयरमा चाहिँ मेरो क्रिस्टियानो फेभरेट थियो अब पछि चाहिँ लास्टमा ऊ म्याड्रिड आयो किनभने अब त्यो राहुल थियो अनि त्यसपछि जे अर्को हाम्रो लुइस फिगो थियो जिदान थियो त्यसले गर्दाखेरि चाहिँ म्याड्रिड त्यो बेलामा चाहिँ अलिकति स्ट्रङ टिमै थियो अब भनौँ न नेपालमा हेर्दाखेरि जुन राम्रो टिम छ त्यस्तै खालको पनि भएको होला या सायद केही नै होला अब तर मलाई चाहिँ म्याड्रिड पहिल्यैदेखि नै मन पर्थ्यो लास्टमा हामी अब पछि स्पेन आएर बसिसकेपछि त अब स्पेनमा त अफकोर्स अब फुटबलको त दुईवटा अब बिगेस्ट टिम अफ द वर्ल्ड अनि स्पेन चाहिँ फुटबल कन्ट्रीकै भनेर चिनिन्छ होइन सिन्स द फर्स्ट डे आई केम म अक्टोबर 10 आएको स्पेन मलाई अझै पनि थाहा छ म फर्स्टमा चाहिँ बार्सिलोना नै आएको त्यसपछि चाहिँ मलाई चाहिँ मलाई फुटबल हेर्नु त आएदेखि नै म 10 आएको त्यही बेलामा पनि 25 चाहिँ फुटबल थियो अनि त्यसपछि 26 चाहिँ मेरो बर्थडे त्यही भएर त्यही बेलामा हेर्न खोजेको तर टिकट पाएन अनि सिन्स देन हामीले दाई लिएर मैले चाहिँ 3 चाहिँ ट्राई गरिराख्यो हेर्नलाई फाइनल्ली एक दिन चाहिँ अब दाईले लास्टमा दाईले टिकट काट्नु भएको थियो त्यो दिन दाईकै एकाउन्टबाट टिकट काट्नु भएको थियो भरे दाई र मसँगै ट्राई गरौँ भएन अनलाइनबाट दाई घर गएर काट्दा बित्तिकै ल टिकट भयो भनेर मलाई भन्नुभयो मलाई त आफूले प्राङ्क गरे जस्तो लागिरहेको थियो होइन अब त्यो बिलिभै भएको थिएन पछि टिकटको मेल पठाउँदाखेरि त अनि ल फाइनल्ली भन्ने भयो होइन इभन हामीले अब 400 किनेको टिकट यहाँ कस्तोसम्म क्रेज हुन्छ भनेपछि हामीलाई 2500 युरो दिन लागिरहेको थियो हामीले 375 एराउन्डमा किनेको 30-40,000 रुपियाँ नेपालीमा किनेको किनेको टिकटलाई चाहिँ अब त्यो 2500 युरोमा चाहिँ होले बेच्छ त्यो दिनमा चाहिँ किनभने त्यो गेम हेर्नलाई चाहिँ मान्छे अब यहाँ बार्सिलोना भनेको एक्साइटेड अति हुन्छ अनि त्यो आफूलाई त कति बेला त्यो भित्र छिरौँ भन्दा तर त्यो हर्टबिट चाहिँ होइन कस्तो कन्ट्रोलै हुँदैन क्या त्यस्तो खालको एटमोस्फियर त्यहाँ जाँदा त्यहाँ मुभमेन्ट नै अर्कै कस्तो रहेछ अब अब लगभग 100,000 स्टेडियममा होइन अब सबैले बार्सा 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 भनेर चिच्याउँछ होइन अब कस्तो अब झन् अब जब खेलाडीहरू झन् आउँछ नि अब खेल्नको लागि मैदानमा उत्रिन्छ नि त्यति बेला त यस्तो हुन्छ कि है त्यो सराउन्डिङ है पुराले के अरे ऊ उठाइरहेको हुन्छ कि अब जस्तै सिटमा चाहिँ जानुभन्दा अगाडि चाहिँ कुन कुन टाइपको साइजको के कलर हो जस्तै बार्साको लोगो या के सिटमा राखिदिएको हुन्छ होइन फ्ल्यागहरू दे ऊहरू पोस्टरहरू राखिदिएको हुन्छ जस्तै आफूले चाहिँ ऊ गर्नुपर्छ क्या त्यो अब उठाउनु पर्छ बाहिरबाट जब देखिन्छ नि हामी टिभी हेर्दाखेरि पुरा ऊ देखिने अब भिस्का बार्सा या भिस्का के लेखेको हुन्छ नि त्यो गर्दा अब अघि दाइले चाहिँ के भन्नुभयो भने अब दाइ त बार्साको फ्यान हो त्यता अब सिटहरूमा पनि बार्साको स्वागहरू यताउता भइरहेको हुन्छ होइन अनि म्याड्रिड अथवा भनौँ न कुनै पनि अर्को अपोजिट टिमको जुन चाहिँ समर्थकहरू फ्यानहरू हुन्छ उनीहरूलाई चाहिँ बस्ने एरिया छुट्टै पनि हुनसक्छ हुन्छ भन्ने कुरा होइन अब तिमीलाई चाहिँ कस्तो भयो तिमी चाहिँ म्याड्रिडको फ्यान थियो होइन अब त्यो होस्टिङ क्लबको होम ग्राउन्डमा क्याम्प नौमा होइन त्यो अब जाँदैछौ तिमी अब एन्टी भयो नि त एक हिसाबले त्यो बेला कस्तो फिल भइरहेको थियो त्यो बेलामा त बाल फिल भएको थियो मैले जर्सी चाहिँ नेपालको लगाएको थिएँ अघि भने जस्तै होइन अनि नेपालको क्रिकेटको जर्सी थियो त्यो बेला अब मैले बार्साको जर्सी त मैले लाउँदै लाउँदैन अब त्यो ब्लकमा बार्साको ब्लकमा बसिरहेछ बार्साको फ्यान्स बन ठाउँमा बसिरहेछ म्याड्रिडको जर्सी लाएर जाँदाखेरि त भरे त्यहीँ पब्लिक भेट्न सक्छ आफ्नो पनि त सोच्नु पऱ्यो होइन अनि त्यो भएर चाहिँ मैले नेपालको जर्सी लाएर अनि नेपालको फ्ल्याग लगेर गएको थियो नेपालको फ्ल्यागसँग चाहिँ एकदम मेमोरेबल टाइम भएको छ ओके त्यो नेपालको फ्ल्यागमा एउटा सप्लिमेन्ट जोडिदिन्छु तिम्रो त्यही बेलामा एउटा चाहिँ फोटो भाइरल भएको थियो होइन
त्यो न्युजहरूमा पनि आएको थियो, टिभीहरूमा पनि आएको थियो, सोसियल मिडियाहरूमा पनि आएको थियो। त्यो बेलामा चाहिँ दुईवटा फोटो भाइरल भएको थियो, एउटामा चाहिँ दाइ र म अगाडिबाटै बसेको पोज होला, अनि एउटा चाहिँ मेरो पछाडिबाट चाहिँ फ्ल्याग ह्याङ गरेको होला। त्यो चाहिँ मेरो अझै पनि मेरो फोनको कभरमा छ है। ओके, यो चाहिँ मेरो क्लासिकको हेर्दाखेरि फ्ल्याग रेज गरेको, द्याट इज मी है। अनि त्यो फोटो ल्याएको चाहिँ मैले हेरेँ फेरि, अनि फोटो लिएको चाहिँ दाइले दिनुभएको। अनि त्यो बेलामा चाहिँ कस्तो भएको थियो भने हाम्रो नेपालको झन्डा त अब लट्टिराखेर यति गरेर समातिरहेको हुन्न नि त, आफ्नो समातिर गइरहेको थियो। अनि त्यहाँ पछि सबैले त्यहाँ सबैको त्यहाँ चाहिँ अब वर्षको झन्डा अरूको झन्डाहरू चाहिँ हातमा ह्याङ गरिरहेको थियो कि उनीहरूले वेभ गरिरहेको थियो। अनि मैले चाहिँ अब यसरी समातेर खिच्दा खिच्दै अनि कसरी कन्सेप्ट आयो त मलाई नै थाहा छैन। अनि मसँग सेल्फी स्टिक थियो, सेल्फी स्टिकमा मैले माथिको भाँच दिएँ अनि त्यहाँबाट चाहिँ मैले फ्ल्याग छिराएको। त्यो ब्लकभरिको मान्छेले क्लाक गरिरहेको कि त्यो हामीले गरिरहेको देखिरहेको रहेछ उनीहरूले, तर हामीलाई नोटिस नभएको त्यो मान्छेले लास्टमा क्लाक गरेको, लास्टमा यसरी समातेर खिचेको त। अनि त्यो वेभ गऱ्यो अनि अझ लास्टमा त अब त्यो वर्षको सपोर्टर छ, फर्स्ट गोल चाहिँ वर्षले हान्यो। त्यसपछि त अब म्याड्रिडले चाहिँ अब गेम राम्रो भएको थियो, त्यो यस्तो ढुकढुक हुन्छ है, कान्ट बिलिभ कि त्यो अब त्यो त अब फिल अझै पनि फिल गर्दाखेरि चाहिँ त्यस्तो एटमोस्फियर हुन्छ कि त्यो एटमोस्फियर भनेको अब लाइभमा हेर्नु हो। फुटबल चाहिँ लाइभमा घरमा बसेर हेर्दाखेरि टिभीमा एङ्गल बाई एङ्गल सबै क्लियरली देख्छ होइन, तर त्यहाँको एटमोस्फियर फिल गर्नु भनेको त वन्स इन अ लाइफ टाइम हो कि। एल क्लासिको त्यही माथि रोनाल्डो मेसीको जेनेरेसनमा अनि तिनीहरू लाइभ खेलिरहेको एगेन्स्ट खेलिरहेको हेर्न पाउनु भनेको त इट्स अ लाइफ टाइम अपर्च्युनिटी जस्तै हो। र अर्जेन्टिनाका स्टार मेसीकै नाम आउँछ। फुटबल खेल्ने शैली, सेलिब्रेसन, ड्रिब्लिङ स्किल आदिले पनि फुटबलरको खेल कौशलतालाई मूल्याङ्कन गर्न मद्दत गर्छ। मेस्सी र रोनाल्डोको पनि आफ्नै खेल्ने तरिका छ, उनीहरूको सम्बन्ध मैदानमा मात्रै होइन वास्तविक जीवनमा पनि उत्तिकै प्रगाढ छ। दुवैजना सभा समारोह अथवा प्रोग्रामहरूमा भेटिरहन्छन्, भेट्दा एकअर्कासँग अङ्कमाल गर्छन्, गफ गर्छन्। तर उनीहरूको फ्यानको बिचमा भने यति धेरै टसल हुन्छ कि फ्यानहरूले रोनाल्डो र मेस्सीलाई एकअर्काको ठुलो दुश्मनको रूपमा चित्रित गरिरहेको हुन्छ। यो कुरा स्वयं रोनाल्डो र मेस्सीलाई समेत थाहा छ। कसैले मेस्सी एक नम्बर भन्छ, कसैले रोनाल्डो एक नम्बर भन्छ, यसमा फ्यानहरूको आफ्नै तर्क हुन्छ। मेस्सी र रोनाल्डो बीच को सर्वश्रेष्ठ भन्ने विषयमा सधैँ विवाद नै हुन्छ। मेस्सी र रोनाल्डोका समर्थकहरू विश्वभरि छरिएका छन्। रोनाल्डो त्यस्ता प्रिय खेलाडी हुन् जसको फ्यान फलोइङ विश्वकै दोस्रो नम्बरमा छ, तर यी दुईका समर्थक बीच भने चाहिँ सधैँ को उत्कृष्ट खेलाडी हो भन्ने विषयमा खटपट हुने नै गर्छ। लियोनेल मेस्सी फुटबल इतिहासकै एउटा राम्रो खेलाडी हुन् किनभने धेरै मानिसहरू मेस्सीलाई जेनेरेसनकै सर्वश्रेष्ठ खेलाडीको रूपमा लिने गर्दछन्। विश्वभरि उनका करोडौँ प्रशंसक र समर्थक छन्। 2004 बार्सिलोना आएपछि उनले 10 ला लिगा उपाधि, 6 कोपा डेल रे र 4 च्याम्पियन्स लिग गरेर उनका नाममा धेरै उपाधिहरू आफ्नो पोल्टामा पारेका छन्। यता पोर्चुगलमा जन्मेका अर्का स्टार खेलाडी रोनाल्डोले पनि आफ्ना जीवनमा धेरै मिठा र लोभ लाग्दा सफलताहरू हासिल गरेका छन्। रोनाल्डोले पनि धेरै ट्रफीहरू आफ्नो हातमा पारेका छन्। त्यसमा 2 ला लिगा, 2 कोपा डेल रे र 4 च्याम्पियन्स लिगको टाइटलहरू उनले आफ्नो पोल्टामा पारेका छन् र साथसाथै उनले 5 बालन्दोरसम्म पाइसकेका छन्। मेरो फ्याक्टमा तलमाथि भएको हुनसक्छ, तर चुरो कुरो के हो भने अन्तर्राष्ट्रिय फुटबलका स्टार क्रिस्टियानो रोनाल्डो र लियोनेल मेस्सीको आपसी प्रतिस्पर्धा कति छ त्यो सबैलाई थाहा नै छ, तर फुटबल प्रशंसकहरू र फ्यानहरूले त्यस्तो बनाएका छन् कि संसारले ठुलो दुश्मनीको उदाहरण दिँदा यिनीको नाम लिन बेर छैन। तर विडम्ब बनाएको कुरा, रोनाल्डो र मेस्सी समर्थक बीच सधैँ उत्कृष्ट खेलाडीको विषयमा खटपट हुने गर्छ। सामाजिक सञ्जालमा विभिन्न ग्रुप पेज खोलेर उत्कृष्ट खेलाडी रोनाल्डो कि मेस्सी भन्ने विषयमा खटपट हुने गर्छ। मेस्सी आफ्नो ठाउँमा बेस्ट प्लेयर हो, तर एज अ कम्प्लिट होइन एथलेटिक र एज अ कम्प्लिट प्लेयरमा चाहिँ अब रोनाल्डो जस्तो चाहिँ छैन, नहुने नै छ कि फ्युचरमा, किनभने हिज होइन अब 4-5 कन्ट्रीमा हिँड उसले अलरेडी प्रुभ गरिसक्यो, 2 इन्टरनेसनल टाइटल पोर्चुगलसँग उठाइ पनि सक्यो होइन। म चाहिँ रोनाल्डोलाई एकदम एडमायर गर्छु, मेरो लाइफमा भनेको एकैजना मात्रै आइडल हो त्यो भने चाहिँ रोनाल्डो। त्यो बाहेक अरू म कसैलाई न म त्यसको फ्यान न के भनेर भन्छु न, आई एडमायर हिम द वे हि इज होइन। अब गोल्डन बल चाहिँ अब अभियसली मेस्सीको बढी छ होइन, इन्टरनेसनल टाइटल चाहिँ कसको धेरै खत दाइ, मेस्सीले के चाहिँ जित्यो? मेस्सी त वार्षा जस्तो टिममा जावी इनेस्टा भएकोले गर्दाखेरि चाहिँ धेरै अझ सपोर्ट भयो कि होइन। अब अहिले के जितिरहेको छ, अहिलेको सिजनै हेरौँ त राइट न, गाह्रो छ अब मेस्सी अब कहाँ जाने हो वार्षालाई छोडेर, मेस्सी छ के अरे रोनाल्डो जस्तो घरि कहाँ बेच्छ घरि कहाँ बेच्छ त्यो त होइन नि, कमसे कम एकै प्लेयर एकै ठाउँ खेलिरहेको छ, ऊ खेल्छ पनि अभियसली बोलेर
बोलेर चाहिँ अब रोनाल्डो त ठुलो बनाइदियो उसले होइन अब म चाहिँ अब त्यति बोल्न सकेको जस्तो होइन त्यही पनि अब जोसको नजरमा पनि आफै हिरो होइन भने मेरो नजरमा मेसी हिरो उसको नजर रोनाल्डो हिरो अब हेरौँ न त्यो जुभेन्टस कहाँ थियो रोनाल्डो जानुभन्दा अगाडि उसको न भनौँ न उसको फ्यान फलोइङ्सदेखि लिएर या उसको भनौँ न पब्लिक उसमा चाहिँ कति फरक थियो रोनाल्डो त्यहाँ जाँदा बित्तिकै अहिले कतिमा पुगिसक्यो सब्सक्राइब त्यस्तै छ ऊ त्यस्तै छ ल जस्ट इन केस तिम्रो छोरा चाहिँ रियल म्याड्रिडको फ्यान भएन अरे बार्साको फ्यान भयो अरे होइन साथीसँगले के गर्छ त्यस्तो सिचुएसन आउँदैन दादा त्यो सिचुएसन एउटा कुरो त म पहिलो कुरा आउनै दिन्न किनभने अब त्यो घरमा घरमा इन्भाइरोमेन्टै म्याड्रिड म्याड्रिडको जस्तो भइरहेको हुन्छ त्यसलाई कहीँ न कहीँबाट त आफैले परिसकेको हुन्छ जब त्यसले बुझेर यो क्लब हो भन्ने बेलासम्म त उसले बुझे त्यो कुरामा इन्ट्रेस्ट गइसकेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो देखेर सिकेर सिक्ने हुन्छ नि त बजार अब उसको इन्ट्रेस्टले दियो भने त के छ र अब उसलाई मन पर्यो भने पर्यो भोलिको जेनेरेसनलाई आफूले पर्यो भने तिम्रो घरको भित्तामा बार्साको पनि पोस्टर टाँसिन्छ भन्ने कुरामा कुनै दुई मत भएन उसको आफ्नो कुरा टाँस्छ भने त के हुन्छ लिभिङ रुममा उसको पनि त अधिकार हुन्छ लिभिङ रुममा त पाउँदैन आफ्नै छुट्टी किनेर गएर टाल्यो भने नाइस बार्साको यदि केही भाइब्स आउने खालको चिज हुन्न भोलि त्यो यहीँ हुर्केर यहीँ जन्म यदि गरेर बार्साको फिलिङ आउँछ भनेपछि त उसमा आउने कुरालाई त ए नआइज भने रोक्ने कुरा या रोक्छु भन्छ लिबर्टी दिन्छौ तिमी स्वतन्त्रता दिन्छौ अफकोर्स नि उसको चोइस हो अब दाइ दाइको पनि छोरी एकदम बुझ्ने भइसक्यो होइन दाइ अब दाइले चाहिँ अब बार्साको गेम हेरिरहेको बार्साको डायट फ्यान छोरी केलाई सपोर्ट गर्छ छोरी म्याड्रिड भन्छ त्यही त कुरो भयो नि म्याड्रिड मलाई म्याड्रिड मनपर्छ भन्छ सायद उनको साथीहरूले गर्दा होला होइन खासै केही हुँदैन अब कहिले जितेर हुन्छ कहिले हारेर हुन्छ अब प्रायः जितेकै हुन्छ त्यही भएर खासै टेन्सन हुन्छ अब खासै अब एकदम मन पोल्ने अब त्यो अब बार्सा हार्दाखेरि चाहिँ एकदम हाँस्ने चाहिँ म्याड्रिडको फ्यानहरू जस्तो बढी नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ खैर यो सिलसिला त चल्दै गर्छ जसलाई जो मनपर्छ त्यसको हरेक पक्षबाट बखान गर्नु र उसैलाई श्रेष्ठ देखाउन उर्जाउनु स्वाभाविक नै हो सुरेश र राजदाई आफ्नो प्रिय क्लब र खेलाडीको समर्थनमा जति नै वाद विवाद गर्न सक्ने भए पनि त्यो मर्यादा सधैँ रहिरहेको पाइन्छ जुन नाग्दा सम्बन्धमै फाटो आउँछ खेललाई खेलमै सीमित राख्नुपर्छ र खेलाडीको कर्मकौशलतालाई सम्मान गर्नुपर्छ भन्ने बुझेरै होला दुवैजनाको परस्परमा पारिवारिक सम्बन्ध मात्र होइन व्यावसायिक सम्बन्ध पनि सहोदरताका साथ चल्दैछ नत्र त यहाँ मेस्सी भर्सेस रोनाल्डो भन्ने तर्कमा मान्छेहरू यति आक्रामक भएको पनि देखिन्छ कि बाज्दा बाज्दै चेतना गुमाएर खेलाडी ठुलो देखाउने क्रममा आफ्नो सोच र व्यवहार सानो देखाउन पुग्छन् फेरि पनि दोहोऱ्याउँछु खेलबाट मनोरञ्जन लिने हो अनि खेलाडीको कलालाई सम्मान गर्ने हो खेलाडीको सम्मान गर्ने लडमा आफू अरूकोमा जगत हँसाउने मनोरञ्जनको पात्र बन्ने होइन सुरेशको मिटिङ बार्सिलोनाको गावा भन्ने ठाउँमा थियो जहाँबाट मेस्सीको घर 10-15 मिनटको दूरीमा थियो फर्कने क्रममा एकचोटि त्यही बाटो भई फर्किने सोच आयो आवाजावत गर्दा देख्न सकिने भए पनि यहाँका लागि केही फरक हुन्छ भन्ने हेतुले मेस्सीको घरको सानो क्लिप्स यहाँहरूमा यहाँबाट 10-15 मिनट त्यही वेमा जाँदैछ जाने जाउँ न त मेस्सीको यहाँ यो सायद कति म्यापमा हेर्नु कति बेर लाग्छ 11 मिनट लाग्छ जाने आज जाने त्यति बाफ बनेर उडेका सपनाहरू धैर्यताको बादल पनि बर्सनेछ सहदा गिज्याइएका हाँसोहरू प्रगति देखेर तर्सिनेछ सो गाइज यो चाहिँ मेस्सीको घर हो लेट मी शो यू यो चाहिँ मेस्सीको घरको कम्पाउन्ड हो पासेस दे ला क्रू यो चाहिँ मेस्सीको घर हो फेरि पनि दोहोऱ्याउँछु खेलबाट मनोरञ्जन लिने हो अनि खेलाडीको कलालाई सम्मान गर्ने हो खेलाडीको सम्मान गर्ने लडमा आफू अरूकोमा जगत हँसाउने मनोरञ्जनको पात्र बन्ने होइन